कुशल शिक्षक त्यो जसले शैक्षणिक योजना र कक्षा कोठाको व्यवस्थापन गरी शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दछ। आज हामी शिक्षक सेवा आयोगबाट लिइने प्राथमिक तहको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम 2077 को शैक्षणिक योजना र कक्षा कोठा व्यवस्थापन शीर्षक अन्तर्गतका टपिकका बारेमा चर्चा गर्न गइरहेको छु। हाम्रो एकाइ 1 मा शैक्षणिक योजना र कक्षा कोठा व्यवस्थापन भन्ने शीर्षक दिएको छ। त्यस एकाइमा शैक्षणिक योजना, त्यसैगरी शैक्षणिक व्यवस्थापन, त्यसैगरी शैक्षिक सामग्री र शैक्षिक सुधार र विद्यालय समुदाय सम्बन्धका बारेमा दिएको छ। आज सर्वप्रथम हामी शैक्षणिक योजनाका विषयमा चर्चा गर्न गइरहेका छौँ। शैक्षिक विकासको प्रक्रियालाई व्यवस्थित रूपमा विश्लेषण गरी समाजको आवश्यकता, लक्ष्य र उद्देश्य अनुसार शिक्षा दिन बनाइएको खाका नै हाम्रो के हो त शैक्षणिक योजना हो। यसको बारेमा यो शीर्षक अन्तर्गत हामी यसको परिचय, यसको आवश्यकता, निर्माण र प्रयोग, वार्षिक कार्यतालिका, शैक्षणिक योजना, एकाइ योजना, दैनिक पाठ योजना र वार्षिक कार्यतालिकाको बारेमा चर्चा गर्छौँ। त्यसैगरी कक्षा कोठा व्यवस्थापनको अवधारणा, महत्त्व, कक्षा कोठाको वातावरण र बसाइ व्यवस्थापनका बारेमा पनि संक्षिप्त रूपमा चर्चा गर्नेछौँ। शैक्षणिक योजना केलाई भनिन्छ त, किन तयार गरिन्छ भन्ने सन्दर्भमा शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी, उद्देश्यमूलक, व्यावहारिक र उपलब्धिमूलक बनाउन तयार गरिने योजना नै हाम्रो के हो शैक्षणिक योजना हो। त्यसैगरी कुनै पनि शैक्षिक संस्थामा एक शैक्षिक सत्रभित्र गरिने कार्यक्रमहरूको योजनालाई हामी शैक्षणिक योजना भन्दछौँ। प्रधानाध्यापकले शिक्षक र निरीक्षक तथा विद्यार्थीहरूको संयुक्त सहयोगले बनाइने योजना शैक्षणिक योजना हो। शैक्षणिक योजनामा वार्षिक शैक्षिक कार्यक्रम, अतिरिक्त क्रियाकलाप, भौतिक व्यवस्था र विविध कार्यक्रमहरूलाई समावेश गरी तयार गरिएको हुन्छ। विद्यालयमा प्रत्येक महिनामा कुन कार्यक्रमहरू सञ्चालन गरिन्छ तिनीहरूको योजनाको दस्तावेज भएकोले यसलाई सर्वोपरि योजना पनि भन्ने गरिन्छ। यो योजनाको आवश्यकता किन रह्यो त? यो योजनाको आवश्यकता शिक्षण सिकाइ क्रियाकलापलाई शिक्षाको उद्देश्य अनुरूप जे शिक्षाले खोजेको छ त्यो अनुसार शिक्षण गर्न, त्यसैगरी शिक्षकमा पढाउने विषयवस्तुप्रति जिम्मेवार बनाउन, शैक्षणिक योजना अनुसार शिक्षण क्रियाकलापलाई सहजीकरण गर्न, सिकाइ सम्बन्धी विधि, सामग्री र प्रक्रियाहरू आवश्यक अनुसार प्रयोग गरी प्रभावकारी शिक्षण गर्न। यसको प्रयोग, यो योजनाको प्रयोग हामी किन गर्छौँ? कुनै दिन कुन पाठ पढाउने, के कार्य गर्ने भनेर यकिन गर्नका लागि गरिन्छ। पाठ्यांशहरूलाई ससाना अंश, एकाइ वा पाठमा छुट्याई पठन पाठन गर्नका लागि हामी यसको प्रयोग गर्दछौँ। त्यसैगरी समय, स्रोत र साधनलाई प्रयोग गरी शिक्षण गर्न हामी गर्दछौँ। वर्षभरिको समग्र शैक्षणिक योजना भएकोले यसलाई आधार मानी शिक्षण गरिन्छ। यसका प्रकारहरू, शैक्षणिक योजनाका प्रकारहरू विशेषतः 4 प्रकारको यहाँ व्याख्या गरिएको छ। तिनीहरूका बारेमा अगाडि बढौँ।
वार्षिक कार्यतालिका, वार्षिक शैक्षणिक योजना, एकाइ योजना र दैनिक पाठ योजना। वार्षिक कार्यतालिका भन्नाले हामी के बुझ्छौँ त? विद्यालयमा एक शैक्षिक सत्रभित्र सम्पन्न हुने सम्पूर्ण कार्यहरूको योजनालाई हामी वार्षिक कार्यतालिका भन्छौँ। विद्यालयबाट गरिने एक शैक्षिक सत्रभित्रका कार्यक्रमहरू कुन कुन महिनाको कुन कुन गते सञ्चालन गर्ने भन्ने कुराको विस्तृत योजनाको दस्तावेज नै के हो त? वार्षिक कार्यतालिका हो। यो वार्षिक कार्यतालिकाभित्र हामीले कुन शैक्षिक सत्र हो त्यो हामीले उल्लेख गर्छौँ, कुन विद्यालयले बनाउने हो त्यो विद्यालयको नाम हामीले लेख्छौँ, वर्ष दिनभरिमा कति दिन विद्यालयहरू खुल्छन् ती कुराहरू हामीले उल्लेख गर्छौँ। त्यसै गरी एक वर्षभित्रमा विद्यालयमा कति दिन पढाइ सञ्चालन हुन्छ त्यो कुरा पनि हामी लेख्छौँ र यो विद्यालय कुन ठाउँको त्यो पनि हामीले उल्लेख गर्छौँ। त्यसै गरी हरेक महिनाको हरेक गते के काम गरिन्छ ती कुराहरू पनि हामीले यसमा समावेश गर्दछौँ। त्यसै गरी वार्षिक शैक्षणिक योजना के हो त? यसको बारेमा संक्षिप्त चर्चा गर्छौँ। वार्षिक शैक्षणिक योजना भन्नाले के बुझिन्छ भन्ने सन्दर्भमा कुनै पनि शैक्षिक संस्थामा एक शैक्षिक सत्रभित्र गरिने कुनै विषयको शिक्षण सिकाइ सम्बन्धी शैक्षिक कार्यक्रमहरूको योजनालाई हामी शैक्षणिक योजना भन्दछौँ। यो विषय शिक्षकले निर्माण गरी कार्यान्वयन गर्ने गर्दछन्। त्यसै गरी वार्षिक शैक्षणिक योजना निर्माण गर्दा वार्षिक कार्यतालिका, पाठ्यक्रम र शिक्षक निर्देशिकालाई आधार लिई निर्माण गर्नुपर्दछ। यसको नमुना यसमा पनि हामीले कुन शैक्षिक सत्रभित्रको हो त्यो हामीले शैक्षिक वर्ष उल्लेख गर्छौँ, विद्यालयको नाम लेख्छौँ, कुन विषयको बनाउने हो त्यो विषय शिक्षकको नाम, कुन कक्षा समावेश गर्छौँ, विषय कुन हो त्यो उल्लेख गर्छौँ, पिरियड उल्लेख गर्छौँ, वर्षभरिमा त्यो विषय कति दिन पढाइ हुन्छ, त्यो दिन कति दिन हुन्छ त्यसका लागि हामीले सङ्ख्या तोक्छौँ। त्यसै गरी यसमा पनि हामीले महिना उल्लेख गरेको हुन्छ, एक महिनामा कति दिन पढाइ हुन्छ त्यो कुरा हामीले लेख्छौँ। एकाइ लेख्छौँ, एकाइमा लाग्ने अनुमानित हामीले घन्टी लेख्छौँ, कुन पाठ्यवस्तु शिक्षण गर्ने हो त्यो कुरा समावेश गर्छौँ। त्यो पाठका लागि कस्ता शैक्षिक सामग्रीहरू चाहिन्छ ती पनि हामीले समावेश गर्छौँ। त्यसै गरी त्यो पाठ शिक्षण गर्नका लागि शिक्षण विधि सिकाइ सहजीकरण प्रक्रियामा हामी कस्ता मेथडहरू टिचिङ मेथडहरू प्रयोग गर्छौँ त्यो पनि हामीले यहाँ समावेश गर्छौँ र मूल्याङ्कनका कुराहरू पनि यहाँ उल्लेख गरेका हुन्छौँ। यसै गरी एकाइ योजना के हो त? एकाइ योजना भन्ने सन्दर्भमा हामी चर्चा गर्छौँ। शिक्षण सिकाइका पाठका एकाइहरूको विस्तृत योजनालाई एकाइ योजना भन्दछौँ। प्रत्येक एकाइको तोकिएका उद्देश्यहरू पुरा गर्न एकाइका उद्देश्य, शिक्षण सामग्री, शिक्षण विधि र क्रियाकलापहरू समेत किटान गरी शिक्षकबाट तयार गरिएको योजना नै के हो त? एकाइ योजना हो। यसको नमुना एकाइ योजनामा पनि हामीले विद्यालयको नाम, कुन शैक्षिक सत्रको शैक्षिक वर्ष, शिक्षकको नाम, कसले पढाउने हो, कुन विषयको हो, कति कक्षाको हो, कुन एकाइ हो ती कुराहरू हामीले यहाँ समावेश गर्छौँ। त्यसै गरी यसमा पनि मिति हामीले उल्लेख गरेका हुन्छौँ। त्यसमा कुन पाठ पढाउने हो, त्यो पाठको उद्देश्य के हो त? विशिष्ट उद्देश्य ज्ञान, सिप, अभिवृद्धि यो पनि हामीले त्यहाँ समावेश गर्छौँ। त्यसै गरी त्यो एकाइ पढाउँदाखेरि चाहिने शैक्षिक सामग्रीहरू, शिक्षण सिकाइ क्रियाकलापहरू हामी कस्ता क्रियाकलापहरू सञ्चालन गर्छौँ। त्यसै गरी मूल्याङ्कन प्रक्रियाहरू पनि यहाँ हामीले समावेश गरेका हुन्छौँ। त्यसै गरी अब हामी दैनिक पाठ योजना के हो त? दैनिक पाठ योजना भन्ने सन्दर्भमा चर्चा गर्छौँ। शिक्षकले आफूले पढाउने पाठको प्रत्येक दिनको योजनालाई दैनिक पाठ योजना भनिन्छ। शिक्षकलाई सही रूपमा मार्गनिर्देशन गर्ने काम दैनिक पाठ योजनाले गर्ने गर्दछ। यसको नमुना कस्तो छ त? यहाँ के विषयवस्तुहरू हामी समावेश गर्छौँ भन्ने सन्दर्भमा विद्यालयको नाम यसमा समावेश हुन्छ, मिति हुन्छ, त्यसै गरी
कहाँ कुन ठाउँमा हो, त्यसको ठेगाना, विद्यार्थी सङ्ख्या, कक्षा, घन्टी, कुन विषयको विषय, समय कुन समय हो, कति समय हो, कुन एकाइको हो, कुन पाठ हो र कसले पढाउने हो, यी कुराहरू हामीले दैनिक पाठ योजनामा समावेश गर्छौँ। त्यसै गरी दैनिक पाठ योजनामा चाहिने अङ्गहरू भनेका यसको विशिष्ट उद्देश्य के रहेको छ त, यो पढेपछि विद्यार्थीहरू के हासिल गर्छन् भन्ने एउटा रह्यो भने, त्यसै गरी अर्को यो पाठ पढाउनका लागि, शिक्षण गर्नका लागि कस्ता कस्ता शैक्षिक सामग्रीहरू चाहिन्छन् ती कुराहरू पनि हामीले त्यहाँ समावेश गर्छौँ। त्यसै गरी शिक्षण सिकाइ क्रियाकलापमा शिक्षकका क्रियाकलापहरू, विद्यार्थीका क्रियाकलापहरू दैनिक पाठ योजनामा समावेश गर्छौँ र मूल्याङ्कन, गृहकार्य, आत्ममूल्याङ्कन जस्ता विषयवस्तुहरू पनि हामीले यहाँ समावेश गरेका हुन्छौँ। अब हामी कक्षा कोठा व्यवस्थापनका बारेमा चर्चा गर्न गइरहेका छौँ। कक्षा कोठा बाल मैत्री वातावरणमा सिकाइ क्रियाकलापलाई प्रभावकारी रूपमा सञ्चालन गर्न तयार गरिएको हुनुपर्दछ। विद्यार्थीहरूले सिक्ने ठाउँ बाल मैत्री वातावरण हुनुपर्छ भन्ने नै हो। अब कक्षा कोठा व्यवस्थापन कुनै पनि सङ्गठनको योजना, सङ्गठन, नेतृत्व र नियन्त्रण गर्ने कार्यको माध्यमद्वारा मानवीय, आर्थिक, भौतिक र सूचना जस्ता महत्त्वपूर्ण स्रोतहरूलाई कुशलतापूर्वक परिचालन गरी सङ्गठनको उद्देश्य प्रभावकारी रूपमा प्राप्त गर्नु चाहिँ व्यवस्थापन हो। त्यसो हो भने कक्षा कोठा व्यवस्थापन के हो त? हाम्रो पाठ्यक्रमले निर्धारण गरेको उद्देश्यहरू प्राप्तिका लागि उपलब्ध स्रोत र साधनको उच्चतम प्रयोग हुने गरी शिक्षण सिकाइ क्रियाकलाप अनुकूल कक्षा कोठालाई व्यवस्थित गर्ने कार्यलाई हामीले के भन्छौँ? कक्षा कोठा व्यवस्थापन भन्छौँ। प्रभावकारी शिक्षण गर्नका लागि आवश्यक सुविधाहरू जुटाउने अथवा तिनीहरूको समुचित व्यवस्थापन गरी प्रयोग गर्ने कार्यलाई कक्षा कोठा व्यवस्थापन भनिन्छ। यसको अवधारणा के रहेको छ त कक्षा कोठा व्यवस्थापनको? शैक्षिक उद्देश्य हासिल गर्न गरिने कक्षा कोठाको व्यवस्थापन गरिएको हुन्छ। गरिएकोलाई हामीले कक्षा कोठा व्यवस्थापन भन्छौँ। प्रभावकारी शिक्षणका लागि तयार गरिएको उपयुक्त योजना, सङ्गठन र स्रोतको व्यवस्थापन गरिएको, त्यसै गरी मनोवैज्ञानिक वातावरणको व्यवस्थापन गरिएको हुनुपर्छ। उपयुक्त सिकाइ वातावरणको विकास र प्रयोग गरिएको, कक्षा कोठामा विद्यार्थीको वैयक्तिक विभिन्नताको पहिचान गरी सामूहिक उद्देश्य हासिल गर्ने प्रक्रिया अपनाइएको, सक्षम, क्षमतावान, आर्जित ज्ञान र सिपको व्यावहारिक प्रयोग गर्न सक्षम बनाउने प्रक्रिया अपनाइएको, भौतिक तथा शैक्षिक वातावरणको व्यवस्था गरिएको आदि नै हुन्। त्यसै गरी यसको महत्त्व के रहेको छ? कक्षा कोठा व्यवस्थापनको महत्त्व प्रभावकारी शिक्षण गर्नु, त्यसै गरी बालकको वैयक्तिक विभिन्नता पहिलाई शिक्षण गर्न, बाल केन्द्रित शिक्षण विधिको प्रयोग गर्न, अन्तर्क्रियात्मक सिकाइ गर्न, उपयुक्त सिकाइ वातावरणको विकास गर्न, समयमा शिक्षण गर्न, सिकाइ उपलब्धि हासिल गर्न, समान सहभागिता र अवसर प्रदान गर्न, उपयुक्त योजना, सामग्री व्यवस्थापन र प्रयोग गर्न, आवश्यक स्रोत र साधनको व्यवस्थापन गर्न, रचनात्मक सृजनशीलताको विकास गर्न, शिक्षकको पेशागत दक्षतामा अभिवृद्धि, विद्यार्थी केन्द्रित र सहज वातावरणमा बनाउन कक्षा कोठाको व्यवस्थापन महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। अब हामी कक्षा कोठा व्यवस्थापन गर्दा कस्ता कुरामा ध्यान पुर्याउनुपर्छ, त्यसमा विचार गर्नुपर्ने पक्षका बारेमा चर्चा गर्छौँ।
विद्यार्थीहरूलाई कक्षा क्रियाकलापमा सहभागी बनाउनका लागि विद्यार्थीको समूह निर्माण र त्यसका लागि ठाउँको व्यवस्थापन गर्ने, विद्यार्थीहरूको बसाइको व्यवस्थापन र कक्षा कोठामा हावा प्रकाश विद्यार्थी हलचल गर्ने ठाउँ त्यसका लागि ठाउँको व्यवस्थापन गर्ने, शैक्षिक सामग्रीको प्रयोग र त्यो शैक्षिक सामग्रीहरूलाई राख्ने ठाउँको व्यवस्थापन गर्ने, साथै विद्यार्थी र उपलब्ध शैक्षिक सामग्री बीचको समन्वय र संयोजन गर्ने। कक्षा कोठा व्यवस्थापनको वातावरण र बसाइ व्यवस्थापनका लागि हामी के गर्छौँ त भन्ने सन्दर्भमा बालमैत्री सिकाइ वातावरण निर्माण, विद्यार्थीको रुचि, क्षमता, आवश्यकता, व्यवहार कुशल सिपको विकास तथा विविधताको व्यवस्थापन गर्दै विद्यार्थीको आफ्नो गति क्षमता अनुसार आकर्षक र सूचना प्रविधि युक्त तरिकाले बालमैत्री वातावरणको सिर्जना गरी व्यावहारिक र दिगो सिकाइको लागि कक्षा कोठा व्यवस्थापन गर्ने प्रक्रियाले नै बालमैत्री वातावरण निर्माण हुन्छ भन्ने हाम्रो ठहर हो। कक्षा कोठा व्यवस्थापनका लागि कक्षा कोठा सामान्यतया 9 फिट उचाइको र घाम तथा पानीबाट बचाउ हुने किसिमको हुनुपर्यो। यसको क्षेत्रफल कक्षागत रूपमा हेर्दा पूर्व प्राथमिक र प्राथमिक विद्यालयको हकमा प्रति विद्यार्थी 0.75 वर्ग मिटर तथा निम्न माध्यमिक र माध्यमिक विद्यालयको हकमा 1 वर्ग मिटर भन्दा कम हुनु भएन। त्यसै गरी अध्यापन गराइने कक्षा कोठा हावाको प्रवाह प्रकाशको व्यवस्थाको साथै स्वस्थ किसिमको हुनुपर्यो। कक्षा कोठामा विद्यार्थी सङ्ख्याको आधारमा फर्निचरको व्यवस्थापन हुनुपर्यो। त्यसै गरी यथेष्ट स्वस्थकर खानेपानीको व्यवस्थापन हुनुपर्यो। पूर्व प्राथमिक विद्यालयमा बाहेक अन्य विद्यालयमा छात्राको लागि अलग अलग शौचालयको व्यवस्थापन हुनुपर्यो र प्रत्येक थप 50 जना विद्यार्थीको लागि एक कम्पार्टमेन्ट थप हुनुपर्दछ। पाठ्यक्रम पाठ्यपुस्तक शिक्षक निर्देशिका सहितको एक विद्यार्थी बराबर कम्तीमा 2 प्रतिका दरले पुस्तक उपलब्ध भएको पुस्तकालय हुनुपर्यो। शिक्षण क्रियाकलापका लागि आवश्यकीय शैक्षिक सामग्री जस्तो कालोपाटी, नक्सा, ग्लोब, गणितीय सामग्री आदि हुनुपर्यो। त्यसै गरी सम्पूर्ण विद्यार्थीहरू एकैसाथ उभिन सक्ने कम्पाउन्ड हुनुपर्यो। पूर्व प्राथमिक विद्यालयमा घर बाहिरका क्रियाकलापहरू सञ्चालन गर्न पुग्ने र अन्य विद्यालयका लागि भलिबल खेल्न मिल्ने व्यवस्था, खेल सामग्रीको व्यवस्था हुनुपर्छ। आजको विषयवस्तु यहाँहरूलाई कस्तो लाग्यो? मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरी शिक्षासँग चासो राख्ने व्यक्तिसम्म पुर्याई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शिक्षा सम्बन्धी सामग्रीहरू क्रमशः पस्कँदै जानेछु। धन्यवाद।